नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, यति बेला मुलुक विपत्तिले सङ्कटमा छ। यहाँका जनताहरू सङ्कट झेल्न बाध्य रहेका छन्। आसन्न विजयदशमी शुभ दीपावलीमा गाउँमा निस्कनका लागि, उपत्यका छोडेर गाउँमा जानका लागि यात्रुहरूलाई असहज बनेको छ। मुख्य राजमार्गहरू अवरुद्ध बनेका छन्। मुलुकको सरकारले राहत तथा उद्धारका लागि र सडक व्यवस्थापनका लागि आफ्नो जनशक्ति परिचालन गरिरहेको छ। यो सँगै अब मुलुकमा स्थानीय तह, सङ्घ र प्रदेशले कसरी काम गरिरहेका छन्, दिगो विकास र समृद्धिका कार्यक्रम कसरी सञ्चालन भइरहेका छन्, हामी निरन्तर बहस गर्दै आइरहेका छौँ। दर्शकबिन, आजको कार्यक्रममा म धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङसँग, उहाँले चुनाव जितिसकेपछि 7 वर्षको कार्यकालमा कति परिवर्तन भयो, साँच्चीकै धनकुटा नगरपालिका समृद्धिको यात्रामा अगाडि बढिरहेको छ, विशेष गरी उहाँले सारेका चुनावी ताकाका एजेन्डाहरूमध्ये खानेपानी मुख्य एजेन्डा रहेको थियो, खानेपानीलाई प्राथमिकता दिएर कसरी काम गरिरहनु भएको छ, भौतिक पूर्वाधार विकासले कति फड्को मारेको छ, शिक्षा र स्वास्थ्यमा उहाँ कसरी अगाडि बढिरहनु भएको छ, लगायतका विविध विषयमा केन्द्रित रहेर संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद सर। 7 वर्ष पुगिसक्यो मेयर साहब, दोस्रो कार्यकालमा पनि चुनाव जितेर आउनुभयो, 2.5 वर्ष झन्नै पुग्यो भनौँ न, पुग्न लाग्यो। अब तपाईँले चुनाव ताका जनतामाझ प्रस्तुत गरेका एजेन्डा कति कार्यान्वयन गर्नुभयो, मेन बुलेटबाट जाउँ मेयर साहब, तथ्यमा रहेर। चुनावमा भाग लिइरहँदाखेरि र जनतासँग भोट मागिरहँदाखेरि 74 सालको स्थानीय तह निर्वाचनमा म उम्मेदवार भइरहँदाखेरि मैले 2-3 वटा कुराहरू भनेको थिएँ। त्यो 2-3 वटा कुराहरूमध्ये के हो भने, एउटा खानेपानीलाई व्यवस्थित गर्नेछु र 74 सालमा हाम्रो धनकुटा जिल्ला नगरमा होइन र नगरपालिकामा रहेका फुस्का छानाहरू म सबै टिनको लगाइदिन्छु र त्यसपछि पूर्वाधारका कुराहरू गरिनेछन् र शिक्षा स्वास्थ्यलाई चाहिँ एउटा समय सापेक्ष योजनाहरू बनाएर अगाडि बढाउनेछु भनेर मैले भनेको थिएँ। र 74 सालको चुनावमा म निर्वाचित भइसकेपछि हामीले 74 सालमै होइन टिनको छाना, खरको छाना रहित बनाउनलाई टिनको छाना हामीले वितरण गऱ्यौँ। 1400 घरधुरीलाई 74, 75, 76 हामीले 1400 घरधुरीलाई टिनको छाना लगाइदिउँ। र यसको यो मैले किन गरेँ भने, मलाई के लाग्छ भने, एउटा निम्न वर्गको एउटा जनता होइन जो गरिब छ र उसको छाना चुइने छ र कम्तीमा उसले नचुइने घरमा बसोस् र त्यो घरलाई, खरको छाना भएको घरलाई वर्षैपछि त्यहाँ चाहिँ होइन त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने, खर्च गर्नुपर्ने समय त्यहाँ नजाओस् र उनको त्यो बचेको समय अन्य उत्पादन क्षेत्रमा होइन आफ्नो समय खर्चियोस् भनेर त्यो लागू गरिएको हो। र त्यो नगरवासीको नैसर्गिक अधिकारलाई सुनिश्चित गर्नका लागि तपाईँले यो कार्यक्रम अगाडि छाड्नु, मैले त मौलिक अधिकारको कुरा पनि होला नि यिनीहरू, अर्को शब्दमा भन्ने हो भनेदेखि जनतालाई आर्थिक रूपले र सामाजिक रूपले र जनतालाई एउटा जुन खालको अवस्था छ त्योभन्दा माथि उठाउन सकिएन, गरिबीमा हामीले गरिबी निवारणको लागि सम्बोधन गर्न सकिएन भने त्यो कुनै व्यवस्था आए पनि, जतिसुकै पैसा लगाए पनि, अन्य जुनसुकै सरकारले अगाडि बढाए पनि केही हुने छैन। तपाईँ बाटो बनाउनुहुन्छ, बाटो हिँड्न उसलाई भाडा तिर्ने पैसा छैन भने के गर्नुहुन्छ, के अर्थ भयो त्यो? आत्मनिर्भर भएन हो। अब बुलेटमा जाउँ है मेयर साहब, तपाईँले भन्दै हुनुहुन्छ तपाईँले आवासको व्यवस्था गरे होइन, आज धनकुटाका जो आर्थिक अवस्था कमजोर भएका, फुसको छाना भएका नागरिकहरूको सबै त्यो सबै जस्ताको छाना भइसक्यो, कति सय घरधुरीको बनाउनु, 1400 घरधुरी भन्दा बढी अघिल्लो कार्यकालमा बनाइसक्नु भएको, पहिलो कार्यकालमा। त्यसपछि मैले पहिलो कार्यकालमै भने होइन, हाम्रो सरकारले के भनेको थियो भनेदेखि, एक स्थानीय तह एक उत्पादन भनेको थियो सङ्घीय सरकारले र त्यो नारालाई मलाई उचित लाग्यो। त्यसैले मैले हाम्रो नगरपालिकाले, म लगायत हाम्रो टिमले के गर्यो भने,
अब धनकुटामा के सम्भावना छ त? तपाईँलाई एउटा यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि सुन्तला प्रशस्त फल्ने हाम्रो धनकुटा नगरपालिका अब सुन्तला फल्न छाड्यो हेर्नुहोस्, होइन, सुकेर जाने, विभिन्न रोग लाग्ने भइसकेपछि त्यसको विकल्प के दिने त जनतालाई भन्दाखेरि, अब यो एभोकाडो होइन, एभोकाडोको व्यापक रूपमा अब त्यो बहुवर्षीय बाली हो, फलफुल खेती एउटा जनता आत्मनिर्भर बनाउने एजेन्डा हो, त्यो चाहिँ के हो भने बहुवर्षीय बाली हो र त्यो लगाइसकेपछि त्यसको अन्तर्राष्ट्रिय मार्केट छ एभोकाडोको। अहिले मेक्सिको इन्डोनेसियामा प्राय धेरै उत्पादन हुँदो रहेछ, मेक्सिको एभोकाडो अहिले काठमाडौँका सहरमा आइरहेको छ, तपाईँ कम्बोडियाको पनि आउँदो रहेछ, होइन, त्यसरी आउँदो रहेछ। तर हामीले त्यो आइरहेको जुन खालको माग छ अन्तर्राष्ट्रिय बजारमा र हाम्रो नेपालमा पनि जुन मार्केट छ, होइन, त्यसलाई यो मार्केटलाई अर्को त्यो रोक्न सकियो भने पनि हामीले एभोकाडो उत्पादन प्रतिस्थापन गर्न सकियो भने पनि होइन धेरै ठुलो कुरो हुन्छ र यो त्यतातिर लानुपर्दछ भनेर हामीले धनकुटा नगरपालिकालाई एभोकाडोको राजधानी घोषणा गऱ्यौँ र एभोकाडो महोत्सव पनि गऱ्यौँ। त्यसले के गर्यो, नगरपालिकाले राजधानी घोषणा गर्यो, एकदम त्यो चाहिँ फल दिन थाल्यो मेयर साहब। अहिले के छ भने मलाई अलिकति कुरा राखिदिनुहोस्, त्यो एभोकाडो भइसकेपछि बहुवर्षीय बाली भयो र त्यसलाई 5-7 बोट मात्रै लायो भने पनि होइन 2-3 लाख रुपियाँ चाहिँ आम्दानी हुने भयो, अतिरिक्त आम्दानी हुने भयो। त्यसले त उसको ऊ सर्भाइभ होला, उसको नानीलाई राम्रो खानपान होला, पठन पाठन होला, होइन, र उसको समृद्धिको समृद्धिको यात्रातिर जान्छ भन्ने उद्देश्यले हामीले त्यो गऱ्यौँ। र त्यसपछि हामीले अब करिब 3 लाख एभोकाडो रोपिएको छ धनकुटा नगरपालिकामा, त्यसले 3-4 वर्ष बिचमा फल दिन थाल्छ। कति सालदेखि यो कार्यक्रम, यो चाहिँ हामीले 75 सालदेखि होला, 75, अहिले चाहिँ हामीले सुरुमा वर्षमा बाँडेको, हामीले नर्सरी राखेर बिरुवा वितरण गऱ्यौँ, बिरुवा वितरण गऱ्यौँ र आम रूपमा खेतमादेखि लिएर खाली ठाउँमा सबै एभोकाडो लगाउनु भएको छ। अब अर्को समस्या आयो, के समस्या भनेदेखि, अब ल बृहत् रूपमा उत्पादन होला, किसानले लगाउलान्, होइन, बजारको के हो भनेर, यसबाट चाहिँ हामीले प्रकृति गौतम भन्ने निजी क्षेत्रमा हाइड्रोमा काम गर्ने एउटा म्याडम हुनुहुन्छ, होइन, उहाँलाई हामीले खोजेर बजारमा खोजेर त्यसपछि उहाँलाई त्यो प्रशोधन गर्ने उद्योग हाम्रो धनकुटा नगरपालिका वडा नम्बर 3 स्थापित भएको छ, है, उहाँको अहिले उत्पादन सुरु भएको छ, प्रशोधन कृषि क्षेत्रमा एउटा चाहिँ एभोकाडोको बिरुवाहरूलाई कृषकलाई बाँडेर होइन आत्मनिर्भर बनाउने कार्यक्रम अगाडि सार्नुभयो, सारियो, त्यसले समृद्धि दिन्छ भन्ने, समृद्धि समृद्धिको यात्रामा अगाडि बढ्छ भन्ने नेक्स्ट त्यो हो। त्यसपछि हामीले अर्को जस्तै किसानहरू छन्, होइन, म आउँदाखेरि अब किसानहरू आउनुहुन्थ्यो, होइन, मैले अर्को कुरा के गरेँ भनेदेखि कृषिमा यान्त्रिकरण गर्नुपर्छ भनेर मैले के नारा लगेँ भने, तपाईँ अब गोरु नपाल्नुहोस्, त्यो गोरु बेचेर तपाईँ गाई पाल्नुहोस्, होइन, तपाईँ 11 महिना अथवा 10 महिना गोरुलाई फिडिङ्सहरू खुवाएर तपाईँ किन पाल्नुहुन्छ, त्यो त तपाईँलाई त बोझ भयो। तपाईँ त्यो गोरु बेच्नुभयो भने अर्को गाई आउँछ, गाई किन्नुहोस्, गाई किनेर दुध बेच्नुहोस्, तपाईँको बारी जोत्ने म चाहिँ मिनी टिलर दिन्छु भने मैले 74 सालमै त्यसको गोरु प्रतिस्थापन गर्नु, त्यसलाई गाई किन्नुहोस्, त्यो दुध बेच्नुहोस्, होइन, तपाईँ बारी जोत्ने म चाहिँ मिनी टिलर दिन्छु भन्ने तपाईँलाई अचम्म लाग्ला, मलाई त्यस्तो लाग्छ, होइन, मलाई के गर्व छ भनेदेखि यो देशमा यो राष्ट्रले कहिले सोचेको थिएन खर्को छानो चाहिँ 3 लाख दिन्छु भनेर। त्यसको 2 वर्षपछि हामीले धनकुटा नगरपालिकामा नगरपालिकाको आफ्नै आफ्नो सोच हो यो, हेर्नुहोस्, त्यो गरिसकेपछि 2 वर्षपछि नागरिक आवास योजना भनेर बल्ल सरकारले ल्यायो, हामीले त्यसो गऱ्यौँ, होइन। त्यस्तै अब किसानहरूलाई, होइन, किसानहरूलाई अब व्यावसायिक ढङ्गले अगाडि बढाउनुको निमित्त कृषकहरू जो हुनुहुन्छ, होइन, किसानलाई हामीले के गर्यौँ भनेदेखि हामी आउँदाखेरि किसानहरू चाहिँ एकदम त्यो भारमा, होइन, 10-15 गाई पालेको छ, भारमा त्यो क्यानमा दुध बोकेर बजार आउने, डेरीसम्म पुर्याउनु पर्ने, एकदम कष्टकर, हेर्नुहोस्, होइन, त्यो देखिएपछि हामीले एउटा 6-7 उँभो गाईहरू छन् भनेदेखि हामीले साझेदारीमा टेम्पो किनिदिउँ, टेम्पो किन्ने भनेर अहिले सर र उनीहरू बजारमा त्यो टेम्पोमा दुध बेच राखेर सर र दुध बेच्दा जान्छन्, त्यसमा भुसपिठो चाहिने के फिडिङ्सहरू त्यही टेम्पोमा ल्याएर अहिले चाहिँ गाई पालनहरू भइरहेको छ। र किसानलाई हामीले व्यवसायिक इन्टरप्रिटेसनको कुराहरू, होइन, के भन्छ, के अरे, यो स्वरोजगार बन्ने कुराहरू, होइन, उद्यमी बन्नको निमित्त इन्टरप्रेनरसिपको कुराहरू, आत्मनिर्भर बन्न,
हो त्यसको लागि हामीले अगाडि बढायौँ र त्यो त्यतिखेर मलाई के भयो भने मैले जसरी त्यो गाई नपालेर गोरु नपाला भने नि मैले नगरपालिकाभरि ल्याएर चाहिँ 100 हलहरू राखेँ तर हाम्रो पाहाडमा हुँदैन भनेर धेरै किसानहरू पछि हट्नुभयो तर अहिले हेर्नुहोस् हामीले 2000 बढी त त्यसले 4-5 घरहरू भ्याउँछ 2000 बढी त मिनी टिलर वितरण गरेका छौँ अहिले त्यो गोरु कसैले पाल्दैनन् होइन अपवादको रूपमा कतै होला नभएदेखि गाई पालेर दुध बेचेर मेरो त्यो भनाइ अर्थ के हो भने तिम्रो आय अलिक बढोस् होइन आम्दानी स्रोत बढोस् भनेर त्यो यान्त्रिकरण पनि हुने नागरिक समृद्ध बन्नु पर्यो समृद्ध बनाउनु पर्यो यान्त्रिकरण पनि भयो होइन आधुनिकता पनि आयो र कृषिमा आधुनिकता पनि छिर्छ त्यसपछि त्यसले गोरु पाल्ने त अब 5 हलको मेलो गोरु होला त्यो त पाल्नै पर्यो हेर्नुहोस् अथवा ल एकछिनको लागि पल्लो घरमा पालेको छ भने वल्लो घरमा पनि ल्याउला त्यो अर्को कुरा हो तर 5-7 घरलाई एउटा मिनी टिलर दिइयो भने पर्याप्त हुन्छ हेर्नुहोस् जुनसुकै बाली लाउन ऊ गर्न त्यत्रो होइन अनि त्यसलाई अनि तपाईँले कृषिमा यन्त्रीकरणको कुरा गर्नुभयो आत्मनिर्भरको कार्यक्रम सञ्चालन गर्नुभयो कृषिमा तपाईँको प्रभावकारी कार्यक्रम देखिएको छ अब समग्र कार्यक्रम सञ्चालन गरिरहँदाखेरि मेयर साहब के छ भने बाँदरले पनि त्यतिकै दुःख दिएको थियो धनकुटामा हेर्नुहोस् है यो यथार्थ कुरा हो नि कृषकहरूले बाँदरलाई कसरी समात्न सकिन्छ कसरी पक्रेर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर थुप्रै गुनासा पनि गरेका थिए अब यो एभोगाडोलाई एट्याक गर्छ गर्दैन बाँदरले हेर्नुहोस् छैन अहिलेसम्म गरेको छैन उसले जानेको बजार व्यवस्थापनमा समस्या छैन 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 बजारको व्यवस्थापन कृषकहरू आत्मनिर्भर बनिरहेका छन् धनकुटा नगरपालिकामा क्रमशः आत्मनिर्भर अब यो मैले जस्तो चाहिँ तपाईँको के छ भन्दाखेरि शिक्षाको तपाईँको प्राथमिकता कहाँ पुगेको छ शिक्षामा तपाईँको एउटा के छ भने नि लोकसेवाको एक्जाम दिन जाने विद्यार्थी पनि बस्ने ठाउँ त्यहाँ होइन विगतको धेरै वर्ष अगाडिको एउटा शिक्षाको हब पनि भनिएको छ विद्यार्थीहरू अहिले पनि पढ्न जान्छन् इक्जाम दिन जान्छन् धनकुटा परिचित ठाउँ पनि हो हेर्नुहोस् तर शिक्षामा गुणस्तरीय देख्दैन सामुदायिक विद्यालयको परिवर्तन देखिएन हेर्नुहोस् यो समस्या छ हेर्नुहोस् होइन मैले के भने भनेदेखि तिमी होइन कर्तव्य बोध गर भने शिक्षकहरूलाई म त्यो शिक्षा समितिको अध्यक्ष पनि हो होइन स्थानीय तहको मैले के भने तपाईँहरूले मैले सधैँ ठाउँ भने तपाईँहरू आफ्नो कर्तव्य बोध गर्नुहोस् अरू केही पनि पर्दैन म आएर एक दिन निरीक्षण गरेर तपाईँको विद्यालय होइन हुन्छ हुँदैन विद्यालयमा त्यसरी चल्दैन नि सधैँ आउन पनि सकिन्न अर्को पनि नआउला तर शिक्षकले कर्तव्य बोध गर्नुहोस् तर रिजल्ट अब यही पाठ्यक्रम छ यही छ जे छ त्यसमा रिजल्ट राम्रो आओस् र त्यो आउनु पर्दछ भनेर मैले भनिरहेँ तर सन्तोषजनक छैन अनि मैले यसपालि देखेँ हेर्छ भौतिक पूर्वाधार विकास भएन हेर्नुहोस् प्रविधिमा अहिले कति फड्को मारिसक्यो शिक्षकहरू अपडेट हुन सकेन त्यो खालको त कार्यक्रम तपाईँहरूले किन ल्याउनुहुन्न तपाईँले के छ प्रविधि मैत्री शिक्षा दिनको लागि त आफू अपडेट हुनु पर्यो नि त स्थानीय तहले शिक्षकहरूलाई खै तालिम दिन सकेको शिक्षकहरूलाई तालिम त अब शिक्षा विकास सम्बन्धी इकाइ पनि छ शिक्षा मन्त्रालय चाहिँ उसले दिनुपर्ने होला तर एउटा कुरा के थाहा छ भने विशेष कार्यक्रम त ल्याउन सक्छ स्थानीय तहले विशेष कार्यक्रम के ल्याउने तपाईँ सबै शिक्षकहरू होइन क्वालिफाइड होइन योग्यता पुगेका सबै गर्नुपर्ने तर कसरी पास गरेको भने थाहा छैन अब तपाईँलाई होइन कतिपय अभिभावकको चाहना शिक्षकहरूको गुनासो छ हामी काम गर्न इच्छा शक्ति हामीमा छ तर प्राविधिक ज्ञान कम छ समय सुहाउँदो प्राविधिक खालको चाहिँ शिक्षा स्थानीय तहले दियो भने हामीले गुणस्तरीय खालको शैक्षिक पठन अगाडि बढाउन सक्छौँ भनेर भन्छन् शिक्षकहरू त्यो उनको भनाइ होला तर तपाईँलाई अर्को शब्दमा भनौँ तपाईँ जहिलेसम्म यो देशको यो पाठ्यक्रम छ नि जुन पाठ्य पुस्तक छ पाठ्यक्रम छ नि यो चेन्ज नगरीसम्म देश अगाडि पनि बढ्दैन र रिजल्ट पनि हुने पनि यस्तै हो होइन एउटा खरदार अनि लिखितम सिकाएर हुन्छ यो युगमा अहिलेसम्म नेपालको पाठ्यक्रम परिमार्जन गर्नु पर्यो टाकटुक गर्नु पर्यो प्राविधिक शिक्षा गर्नु पर्यो को कसलाई के पढाउने को कुन विषयमा दक्ष जनशक्ति उत्पादन गर्ने राष्ट्रले गर्नु पर्यो होला नि त्यो गर्नुपर्छ कि पर्दैन अनि त्यो खालि त्यो खरदार बनाउने सेक्सन अफिसर बनाउने र एउटा हलो बनाउनु नजान्ने होइन एउटा बिरुवा रोप्न नजान्ने घाँस काट्न नजान्ने डोको बुन्न नजान्ने त्यस्तो शिक्षाले काम नेपालका लागि समय सुहाउँदो मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा टिक्ने र बिक्ने खालको जनशक्ति उत्पादन गर्नु पर्यो त्यसको लागि पाठ्यक्रम आमूल परिवर्तन गर्नुपर्छ तपाईँले देख्नु भएको छ आज तपाईँको ब्याचलर पास गरेको एउटा विद्यार्थी युवा खाडी मुलुकमा लेबर काम गर्न गइरहेको छ जुन चाहिँ उसँग दक्ष ज्ञान छैन नेपालको शैक्षिक प्रणाली खराब भयो खराब भयो
यो त तपाईले स्वीकार गर्नुहुन्छ? म त एकदमै म त ठाउँ ठाउँ भनिरहेछु। खै त आवाज उठाउनु मेयर साहब, स्थानीय तहका प्रमुखहरुले अहिले आवाज उठाएपछि सरकार तातिन्छ के मेयर साहब? सुन्नु न हजुरले, सुन्नु न, तपाई शिक्षा ऐन एउटा ल्याउन नसक्ने? 28 सालको शिक्षा ऐनले अहिले विद्यालयहरू चलिरहेको छ, होइन? हिजो अस्ति एउटा शिक्षा ऐन ल्याउन खोजिरहेको थियो, होइन? को कसको इन्ट्रेस्टमा हो त्यो, के थियो, कुन भेस्टेस इन्ट्रेस्टहरू, त्यो रोकियो। अहिलेसम्म शिक्षा ऐन आएको छैन, अनि शिक्षाको गुणस्तर हामी खोजेर पाउँछौँ? अनि शिक्षकलाई निमोठेर हुन्छ? खोइ नीति नियम होइन, हामी सुन्तला रोपेर अबगाडो खोजिरहेको छौँ। हामी कहाँ छौँ? मलाई गजब लाग्छ। तपाईँले भन्नु, चाइनामा 93 करोड जनशक्ति चाहिँ दक्ष जनशक्ति छ अरे, रन देश भनेको छ। हाम्रो दक्ष जनशक्ति कति? भनेपछि तपाईँ आफ्नो पालिकाको शैक्षिक गुणस्तरको नतिजा हेर्ने भने आफै सन्तुष्ट हुनु कहाँ? म त फ्याट्टै छैन त्यो जुनसुकै ए बाबा भन्नु पर्यो, भन्नुभयो नि, बिए पास गरेको छ, होइन? बिए पास गरेको छ, उसको हातमा सर्टिफिकेट देखेर अरू केही पनि छैन, अनि गएर विदेशमा नगएर बेलचा नहाने के हाल्छ? तपाईँलाई जागिर माग्न कति आउँछ नि स्थानीय नागरिक? जागिर दिनु पर्यो मेयर साहब, करारमा राख्नु पर्यो भनेर होइन त? तपाईँ हेर्नुहोस् त, मोटरसाइकल बनाउने शिक्षा दिउँ, एउटा गाडी बनाउने दिउँ, टिभी बनाउने दिउँ, मोबाइल बनाउने शिक्षा दिनु पर्यो नि स्कुलमा। त्यसले होइन, तपाईँ भन्नु चोक चोकमा चाहिँ त्यो सबै त्यो स्वरोजगार बन्छन् मान्छेहरू, टोल टोलमा बन्छन्, हेर्नुहोस् किन बन्दैनन्? होइन, अब यो चुनौतीको विषयभन्दा पनि तपाईँहरूले गरेको असल अभ्यासको विषयमा हामी अगाडि बढौँ। त्यो तपाईँले घोषणापत्रमा राखेका बुदामध्ये सफा एउटा पहाडी भूभागको एउटा पालिका भए पनि बजार क्षेत्रलाई सफा बनाउने, नागरिकहरूलाई फोहोर मैला व्यवस्थापनमा चाहिँ नि अलिकति सभ्य बनाउने, होइन? यो फोहोरबाट चाहिँ मोहोरमा कसरी कन्भर्ट गर्न सकिन्छ भनेर तपाईँले विभिन्न फोरममा जानुभयो, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रममा सहभागी हुनुभयो, तपाईँको दोस्रो कार्यकाल हो। खै पालिका नमुना बनाउन सक्नुभयो फोहोर मैला व्यवस्थापनमा? हाम्रो त सफा सहर हो, नेपालको सफा सहर हाम्रो धनगढ नगरपालिका हो। अब अपवादको रूपमा केही छैन भने तर नभनेदेखि मैले दुईवटा काम सोचेको छु, होइन? सडकमा फोहोर हुनु भएन, ड्रेनमा पनि हुनु भएन, कहीँ फोहोर हुनु भएन, र हाम्रो नगरपालिकाभित्रको जति सहरी सडकहरू छन् त्यो कहीँ खाल्टाखुल्टी हुनु हुँदैन। तपाईँ जानुहोस् धनकुटामा, तपाईँ कहीँ खाल्टाखुल्टो पाउनुहुन्न, होइन? हामी सबै त्यो विवलमा व्यवस्थित गर्छौँ। अनि खाल्टाखुल्टी बजारमा मात्रै ढलन गरेर खाल्टाखुल्टी हो कि गाउँका जनता आर्थिक अवस्था कमजोर भएका जनताहरूको घर घरमा पुर्याउनु? धनकुटा नगरपालिकाको यो राज्य के अरे स्थानीय तह पुरानो संरचना भइसकेपछि दुईवटा पालिकाहरू चाहिँ थपिए हाम्रोमा, साबिकमा, होइन? साबिकमा बेलारा गाउँपालिका, त्यहाँ चाहिँ अब करिब 13 किलोमिटर पिच बनिसकेको छ अहिले। अनि अर्को 2 नम्बर वडा भिरगाउँ भन्ने छ, होइन? 2 नम्बर वडा पहिलेको भिरगाउँ गाउँपालिका थियो, त्यहाँ चाहिँ 50 करोड 52 करोडको लागतमा वर्ल्ड ब्याङ्कमा अहिले काम धमाधम भइसकेको छ। हामी अब 6 महिनाभित्रमा चाहिँ त्यो काम सम्पन्न गर्छौँ। वर्ल्ड ब्याङ्कको हामीलाई अनुदानबाट अथवा नेपाल सरकारको हामीलाई सहयोग गरेको छ। त्यसरी हामी त्यसलाई एउटा ग्रामीण सहर नगरलाई एउटा मतलब ग्रामीण क्षेत्रलाई नगर है हो भन्ने अनुभूति दिनको निम्ति प्रयत्नशील छौँ नि, हामी गरिरहेका छौँ। र गाउँलाई टोललाई बजारसँग जोडिरहनु एकदम एकदम मेरो एउटा परिकल्पना छ, होइन? अब हामी बेलाराबाट सट्टै हिले हुँदै, होइन, उता भिरगाउँ भन्ने चाहिँ 2 नम्बर वडादेखि अब धनकुटासम्म ठक्कै जोड्नको निमित्त अब हामीसँग 13 किलोमिटर मात्रै बाँकी छ। पिच रोड सबै पिच रोडबाट जोडिने छ। आगामी वर्षहरूमा त्यो काम गर्न सकिएछ भनेदेखि भने मेन रोड त्यो रिङ रोड बन्ने छ। शाखा रोडहरू अब सबैतिर छन्, कतिपय ग्राभेल छन्, कति कच्ची छन्, तर सबैको एउटा पहुँच चाहिँ, होइन, पूर्वाधार चाहिँ सबैको पहुँचमा पुगोस् भन्ने कुरा हामी प्रयत्नशील छौँ नि सर। खानेपानीको लागि हामीले तमरबाट लिफ्टिङ गर्दैछौँ अहिले, अन्तिम चुनावी घोषणापत्र मेन एजेन्डा यही थियो, यही थियो। तर तपाईँको अघिल्लो कार्यकाल 5 वर्षसम्म त केही तपाईँको नतिजा देख्न सकिएन, अहिले 2.5 वर्ष बितिसक्यो, यहाँलाई के भन्नु लागिरहेको? 3 वर्षमा जनताले खानेपानी पाउँछन्, हरेक जनताको घर घरमा पानीको धारो झर्छ छ, पानीमा पानी छ, तर पर्याप्त नभएको कारणले गर्दाखेरि वैकल्पिक व्यवस्था हामीले गरेको हो। तपाईँले एउटा कुरा भनौँ न, मलाई 1 अरब पैसा दियोस् न, यो देशको सबैभन्दा राम्रो र होइन सबैभन्दा उत्कृष्ट नगरपालिका बनाइदिन्छु, अनि हामीलाई 12 करोड स्थानीय तहको स्रोत साधन सीमित छ, हाम्रो पुँजीगत खर्च गर्ने 12 करोड छ। तपाईँहरूले आफ्नो क्षमता अनुसारको काम गरिरहनु भएको छ, तर तपाईँकै पार्टीबाट निर्वाचित हुनुभएको राजेन्द्र राईले धेरै पटक चुनाव जित्नुभयो, तर उहाँले विकास लानु पर्यो,
सिंहदरबारबाट त विकास मागेर लिएर जाने हो उहाँले, यसपटक मन्त्री हुनुभयो, केही बजेट धेरै हाल्नुभयो भने त सुनिएको छ, तर नतिजा त तपाईँ पनि छैन भनिरहनु भएको छ। नतिजा छैन, तपाईँ भने नि यो अब किन जिताउनु भयो त? तपाईँको पार्टी आफ्नै पार्टीबाट जित्नुभएको सांसदले किन विकास ल्याउन सक्नु भएन? तपाईँलाई मैले 74, 75, 76 सालमा चाहिँ सम्झौता गराएको थिएँ, हाम्रो त्यो प्रोजेक्ट सम्झौता 76 सालमा आएको थियो। हिजो अस्ति 79 आएर 80 आएर बल्ल काम सुरु स्वीकृत भयो, बल्ल काम सुरु भयो, 15 महिने टाइम छ हामीलाई। तपाईँ भन्नुहोस् न, अनि यो कहाँ अड्किन्छ? अनि तपाईँ भन्नुहुन्छ 3 वर्षमा किन गर्नु भएन भनेर। त्यो प्रोजेक्ट होइन पहिलो कार्यकालमै समाप्त हुनुपर्ने थियो, तर त्यो काम सुरु गर्नलाई 80 साल आइपुग्नु पर्यो। स्थानीय तहदेखि तपाईँको गठबन्धनदेखि लिएर सङ्घीय माननीयसम्म तपाईँहरूकै टिमको हुनुहुन्छ। हेर्नुहोस् है, टिमले अब विकास भएन भनेर तपाईँ आफै गुनासो गर्नुहुन्छ। अबको विकास गर्ने मोडल चाहिँ के हो त? तपाईँकै पार्टी सरकारमा छ, तपाईँकै माननीय चुनाव जितेर चाहिँ मन्त्री हुनुभएको छ, तपाईँ आफै 7 वर्षदेखि चाहिँ स्थानीय तहको प्रमुख हुनुहुन्छ, जनता निराश छन् मेयर साहब। छैनन्, तपाईँले मलाई निराश छैनन्, तर एउटा कुरा के हो भने आफूले जनताले छाम्दा भेटिने सरकार स्थानीय तह हो, अरू त अरूको धेरै कुरा नगरौँ। र साँच्चै नै व्यवस्था यसलाई फलीभूत बनाउने हो, व्यवस्थाको चाहिँ राम्रो उ गर्ने हो भनेदेखि स्थानीय तहलाई दर बनाउनु पर्दछ, होइन? हामीलाई बजेट एलोकेट भएको बजेट होइन आउँदैन, प्रशस्त अधिकार दिएको छ मेयर साहब, कसरी दर बनाउने? तपाईँ स्रोत खोइ त, साधन त चाहियो होला नि, राज्यसँग सानो खालको बजेट छ, कसरी स्रोत? त्यही त भन्यो, अनि हामीले ठुलो खोजेर पाउँछौँ त, ठुलो ठुलो कुरा गरेर अनि ठुल्ठुलो प्रोजेक्ट गर्नुहोस् न। तपाईँ मैले भन्नु नि 52 करोडको योजना बनाउनलाई 6 वर्ष लाग्यो, मसँग भएदेखि त्यो पहिलो मेरो कार्यकालमा नि टाक्टु बनाइदिन्थ्यो। हेर्नु तपाईँले भन्नु न, हाम्रो 12 करोड रुपियाँ छ प्रत्येक वडामा, होइन हामीले 50-60 देखि 50-45 लाख रुपियाँ दिन्छौँ। मैले नगरपालिकाको ठुलो बजेट अथवा नगरपालिकाको एउटा गौरवको योजनाहरू सञ्चालन गर्नलाई 1 करोड पैसा नै हुँदैन, मैले के गर्छु? तर मैले भने नि अघि, हामीले साना साना कामहरू होइन, अब सशर्तका धेरै छन्, थाहा छैन, यो सबै सशर्तै गर्दै पनि हुन्छ, यो 12-13 करोड दिएर होइन, यो अर्थ छैन। 12-13 करोडले यो बेलामा के हुन्छ? सबै सशर्त पठाइदियोस् होइन, सशर्तै पठाइदियोस्, त्यत्रो अब सङ्घलाई, त्यत्रो अधिकारको, त्यत्रो एकदम क्या तलकोमा तल स्थानीय तहप्रति त्यस्तो अविश्वास छ भनेदेखि होइन, सबै उसले गर्दा हुन्छ, तर विश्वास मान्नु पऱ्यो होला नि। फटाहरूले त फटाइ गरे भन्दैमा अनि एउटै आँखाले सबै एउटै बाकसमा लाउन थालियो भने हामी जसलाई त मार्का पऱ्यो। संविधान अनुसार तपाईँलाई बजेट अधिकार प्रयोग गर्न दिएको छ, यथार्थ कुरा हो त्यो पनि हो, तर आफूसँग भएको पुँजीलाई सही सदुपयोग गरेर काम गरेर केही पालिकाहरू नमुना पनि भएका छन् मेयर साहब। हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक, आजको कार्यक्रममा धनकुटाको धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङसँग धनकुटा नगरपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गरे। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।